Koseli Dhaka and Organic Center, Kathmandu Kutisur, Dhaka ra alluka utpadan haru, sanskritik beshbhusha haru ra organic utpadan haruka lagi sadai samjhan hos. नमस्कार म गायक तथा संगीतकार विक्रम राय आज हामी पृथक रेकर्डिङ स्टुडियोमा छौ आज चाहिँ हामी एउटा ऐतिहासिक साकेला गीतको रेकर्डिङका क्रममा यहाँ आइपुगेका छौ जुन गीतलाई शब्द रचना गर्नु भएको छ प्रिय दाई हाम्रो ईश्वर चामलिङ दाई जसले धेरै सृजनाहरू रचनाहरू सृजना गरिसक्नु भएको छ यो ऐतिहासिक गीतलाई हामीले चाहिँ नि धेरै गायक गायिका भएर गाएका छौ एउटा नयाँ गीत हाम्रो संस्कारको गीत हाम्रो लय हाम्रो भाषा संस्कृति झल्काउने एउटा गीत दाईको हिसाबले पनि र मेरो हिसाबले पनि अत्यन्तै मिठो बनेको जुन हामीले चाहिँ नि महसुस गर्यौँ त्यसकारणले यो गीतलाई दाईले मनदेखि नै मलाई सपोर्ट गर्नुभयो साकेला गीत चाहिँ मेरो यो पहिलो गीत हो र एकदमै रमाइलो महसुस भइरहेको छ साकेला गीत गाउनु पाउँदाखेरि एकदमै यो गीतको स्रष्टा आदरणीय दाजु ईश्वर चामलिङ र सङ्गीतकार विक्रम राईज्यूलाई प्रति एकदम धेरै धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु साकेला गीत फर्स्ट रूपमा एउटा रेकर्ड गर्नु पाउँदाखेरि साँच्चै नै खुसी र गर्व महसुस गरिरहेको छु एकदमै रमाइलो लागिरहेको छ योभन्दा अगाडि पनि मैले चाहिँ साकेला गीत ईश्वर दाईकै आपाको छोरी भन्ने गीत पनि गाएको थिएँ अवसर मिलेको थियो र यसपछि मैले यो गीत पनि गाउन पाएँ ईश्वर दाई चाहिँ अब विशेष गरी प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतलाई माया गरिरहनु भन्ने यस्तो खालको व्यक्तित्व हुनुहुन्छ किनभने उहाँले यो साकेला गीतहरू निर्माण गरिरहनु भएको छ एउटा व्यावसायिक गीतहरूभन्दा पनि एउटा कमर्सियल गीतहरूभन्दा पनि अलिक फरक तरिकाको गीतहरू आफ्नो कला संस्कृति संरक्षण सम्वर्धनको निमित्त भए पनि उहाँले योगदान गरिरहनु भएको छ उहाँको यो कन्टिन्युटी अथवा उहाँको यो निरन्तरता सही रहिरहोस् भन्न चाहन्छु र यो अवसरका लागि सम्पूर्ण एकमुष्ट टिमप्रति आभार व्यक्त गर्न चाहन्छु थ्याङ्क यू आज चाहिँ मैले फर्स्ट टाइम जस्तो ग्रुप गीत गाएँ चारजनासँगै गएर सो इट वाज रियली मजा भयो अनि साकेला गीत पनि मेरो सेकेन्ड भएको कारणले गर्दाखेरि एकदमै रमाइलो प्लस एकदमै राम्रो गीत भनेको छ भन्न चाहन्छु ना भूलनु कहिले भाषा धर्म संस्कृति मूर्खाको आशीर्वाद सदैव तिम्रो श्रीमति खास गरेर यो हाम्रो सिङ्गरहरूको तर्फबाट हाम्रो तयामा खियामाको टिम र रैसाकुलेको टिम अथवा केटारकुटीको यो युगल नै हो हाम्रो यो साकेला गीत उधौली र उभौली हाम्रो वैशाखी पूर्णे र मङ्सिरे पूर्णेको बेला चाहिँ हामीले पितृपुर्खा र प्रकृतिलाई पूजा गरेर सम्झेर हामी यो मनाउने गर्छौँ र पुर्खाले छोडेको यो नासोलाई हामीले जीवित बनाएका छौँ हामी पुर्खालाई धन्यवाद पनि भन्न चाहन्छौँ हामी आशीर्वाद पनि माग्न चाहन्छौँ हामीले उधौली उभौलीको बेला तिन चुलाको माध्यमबाट हामीले पितृहरूलाई हामी सम्झिन्छौँ र त्यो बेला हामी विभिन्न हावभावमा नाच्छौँ खास गरेर प्रकृति सम्बन्धीका विभिन्न कृषि सम्बन्धीका र चराचुरुङ्गी जनावर सम्बन्धी विभिन्न हावभावहरूलाई हामीले चाहिँ नि नाचेर हामीले देखाउने गर्छौँ र यसो गर्दाखेरि चाहिँ हाम्रो एउटा त्यो आफैमा एउटा संस्कृति र परम्पराको रूपमा बनेर आएको यो एउटा हाम्रो एउटा राम्रो चाड हो र नयाँ पुस्तालाई पनि हामीले यो कुराहरू सिकाउँदै गइरहेका छौँ र अहिले हामीले यो गीत साह्रै सुन्दर एकदमै रचना ईश्वर चामलिङज्यूको हामीले यो गीत अहिले गायौँ र यो गीत हाम्रो किराँतीहरूको साँच्चै नै एउटा शिर उँचो बनाउने हाम्रो एउटा सांस्कृतिक गीत हो यसले हामी किराँतीहरूको एउटा सांस्कृतिक निरन्तरतालाई यसले ठुलो सहयोग पुर्याउँछ योगदान पुर्याउँछ र यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ धन्यवाद हेलो नमस्ते सेवा एकदमै रमाइलो भर्खरै मात्र हाम्रो साकेला बेटको गीत रेकर्डिङ सकेको छ राम्रो भनौँ न समग्र रूपमा चाहिँ अब तर पृथक भन्दा पनि अब फरक चाहिँ
साहित्य की नाने योटा उनसा ने योटा लोक संगीत म्यूजिक और से प्राय योटे ने धार को बही राखो टाइम ले उनसा रा यू पनी मलाये ते फोगाई राखे साकला की तरह सस्ते रमाइलो इसाबले लागे रा ये गीत ले बंदा खोजे को कुरा ता अब योटा इसको मीनिंग से अब बंदा खेले से योटा एकदम महत्वपूर्ण हाम्रो राई हाम्रो कल्चर लाई नै झल्काएको छ भनौँ न यस गीतका सर्जक ईश्वर चामलिङ अनि विक्रम रायजी प्रति म आभार व्यक्त गर्न चाहन्छु अनि धन्यवाद पनि कि पृथक रेकर्डिङ स्टुडियोमा यहाँहरूले गीत रेकर्ड गराइदिनु भयो। यो गीतको बारेमा एउटा सानो मेरो किस्सा छ। ईश्वरजीले गीतकार ईश्वरजीले फेसबुकमा यो गीतलाई पोस्ट गर्नुभयो साकेलाको बेला अनि मैले कमेन्टमा लेखेँ मलाई मन पर्यो अनि मैले कमेन्टमा लेखेँ ईश्वरजी ल है यसको चाहिँ यो गीत चाहिँ मैले पनि गाउने अवसर पाऊँ भनेर मैले कमेन्टमै लेखेँ अनि त्यो गीतलाई मैले स्क्रिनसट पनि गरेँ। म चाहिँ सोचिरहेको थिएँ यसलाई सङ्गीत पनि आफै गर्छु र रेकर्ड गराउँछु भनेर चाहिँ नै सोचिरहेको बेला हाम्रो विक्रमले ठ्याक्कै मलाई दाइ एउटा साकेला गीत जस्तो जस्तो भएको छ गाउनुपर्छ है भन्यो। कुन गीत भनेको ठ्याक्कै यही शब्द मलाई सुनायो अनि मैले जिस्काएँ भने ए यस्तो मन परेको शब्द म गरौँला भन्दै थिएँ भनेर मैले उसलाई जिस्काएँ भने यद्यपि एउटा यो कस्तो भन्दाखेरि एउटा मलाई उहाँले फेसबुकमा अपलोड गर्दा नै मलाई एउटा मन परेको शब्द आज आफूसँगै बसेर साथीहरूसँग होइन सिनियर दाइ शान्तिराम राईदेखि रेवत पार्वती नाना अरू नयाँ नयाँ हाम्रो भाइ बहिनीहरूसँग सबैसँग सहकार्य गर्ने एउटा अवसर जुट्यो। यहाँहरूप्रति एकचोटि म फेरि नमन टक्राउँदछु। बाँकी रहेको गीत सङ्गीत अत्यन्तै सुन्दर ढङ्गले साकेलाको चाहिँ बिटलाई जुन हाम्रो रिदम छ त्यसलाई असाध्यै चाहिँ राम्रो ढङ्गले विक्रम हाम्रो भाइले प्रेजेन्ट गरेको छ। हुँदाहुँदा के भयो भन्नुहुन्छ भन्दाखेरि भोल को त्यति राम्रो जुन एरेन्ज गरेको हाम्रो देवेश भाइले एरेन्ज गरेको अनि उसले त्यहाँ सिम्पल चाहिँ नै बजाएको रहेछ। पहिले पनि कसैले बजाएको हुँदा सिम्पल हो पुग्छ होला भन्यो तर मलाई चित्त बुझेर हामीले विक्रममा मैले सल्लाह गऱ्यौँ। विक्रमले ढोल चाहिँ नै मलाई लाग्छ कहीँ कतैबाट एउटा ढोल लिएर आयो राम्रो ढोल अनि त्यो ढोल पनि मैले आफै बजाउने पाएँ यो साकेला गीतमा एकदमै राम्रो भएको छ। कस्तो भन्दाखेरि हाम्रो किराँत राईहरूको एउटा यो पन पहिचानसँग जोडिने एउटा अर्को एउटा यो इट्टाको काम भयो यसले हाम्रो संस्कृतिलाई बचाउनको लागि एउटा इट्टाको काम यसले गर्नेछ। धन्यवाद सेवा। आज हामीले एकदमै राम्रो टिमवर्क गरेको छौँ जस्तो मलाई लागेको छ। हेरौँ भोलि यहाँहरूलाई मनपर्छ पर्दैन र एउटा हामीले चाहिँ यो किराँत राईहरूको सांस्कृतिक ऐतिहासिक गीत गाउने काम गरेको छौँ। गीतकार ईश्वर चामलिङ र गायक तथा सङ्गीतकार भाइ विक्रम राईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सरु ढाका उद्योग नखी पोर्ट 14 ललितपुर अर्डर बमजिम ढाकाका सम्पूर्ण कपडा तयार गरिन्छ साथै ढाका बुनाईको 3 महिने तालिम र तान लगाई समेत गरिन्छ। नमस्ते सेवा सम्पूर्णमा र आज चाहिँ भर्खरै हामीले पृथक रेकर्ड्समा साकेला गीत किराती पहिचान बोकेको गीत एकदमै राम्रो शब्दमा हाम्रो सङ्गीतकार विक्रम राई मेरो साइनोले सोल्टी उहाँसँग चाहिँ निकै सहकार्य गरिसकेको छु तर यो चाहिँ एकदमै पृथक छ किन भन्दाखेरि मैले अगाडि पनि भनिसकेँ यो एकदमै साकेला गीत रहेको छ र आफ्नो पहिचानको गीत रहेको छ र यसलाई एकदमै मजाले लेखिदिनु भएको छ राम्रो तवरले एकदमै लेखिदिनु हुने हाम्रो ईश्वर चामलिङ दाजु हुनुहुन्छ उहाँले लेख्नुभएको छ र यसरी सहकार्य गर्न पाउँदाखेरि मैले चाहिँ यस गीतमा एज अ म्युजिक एरेन्जर भनौँ साउन्ड डिजाइनर म्युजिक ट्र्याक बनाउने काम पाएको छु र एकदमै मलाई एकदमै खुसी हर्षित र एकदमै भाग्यमानी ठानेको छु यो प्रोजेक्टमा काम गर्न पाउँदाखेरि किन भन्दाखेरि हामी एकदमै तपाईँहरूले देखिसक्नु भएको छ र देख्नु पनि हुनेछ यदि छैन भने म्युजिक भिडियो बिस्तारै तपाईँहरूले हेर्न सक्नुहुनेछ। धेरै हाम्रो किराँती कलाकारहरूले गाउनुभएको छ थ्याङ्क यू। जी गाएको
नमस्ते म हुँ सेसुका राई म चाहिँ एकजना कराटे रेफ्री एन्ड देन म आर्टिस्ट पनि छु हाम्रो यो अलग स्टुडियोलाई चाहिँ लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला सो द्याट तपाईँले चाहिँ राम्रो भिडियोजहरू मिस गर्नुहुँदैन